हाई एभ्रिवान, ओनिकम्प्युटर युट्युब च्यानलमा यहाँलाई धेरै धेरै हार्दिक स्वागत छ। आज पनि साथीहरू एउटा दमदार ट्रिक लिएर उपस्थित भएको छु अनलाइन अर्निङको लागि। जस्तै कि तपाईले जिरो लगानीमा चाहिँ केही मेहनत गरेर केही टास्क पूरा गरेर तपाईले डलर कमाउन सक्नुहुन्छ। कुनै पनि अकाउन्ट बनाउनुहुन्छ भने अकाउन्ट बनाएर यदि पैसा कमाउन सकिएन भने अकाउन्टको के काम। त्यसैले गर्दाखेरि यो अकाउन्टमा त तपाईले सर्भे गरेर पैसा कमाउनु नै हुन्छ, त्यस्तै गरेर तपाईले गेमहरु खेलेर कमाउनु नै हुन्छ। तर आजको यो भिडियोमा म देखाउन गएको छु तपाईले जनरल नलेज हैन, जसलाई कि क्विज भनिएको छ, तपाईले क्विज खेलेर चाहिँ तपाईले डलर कमाउन सक्नुहुन्छ साथीहरू आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा यो अकाउन्टबाट। अब तपाईले सोच्नु होला कि क्विजको क्वेशनहरु हार्ड होला, एन्सर कहाँबाट दिने, त्यो पनि चिन्ता नगर्नुस्। सम्पूर्ण क्विजको एन्सर क्वेशनको तरिकामा बताउने छु र तपाईले सजिलैसँग कुनै पनि क्विजको कुनै पनि क्वेशनको एन्सर सजिलै दिन सक्नुहुन्छ र डलर कमाउन सक्नुहुन्छ। पक्कै पनि ओके, लागौं अब यो विषयवस्तुमा। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् र कमेन्ट त अवश्य नै गर्नुहोला। यदि तपाईले अकाउन्ट बनाइसक्नु भएको छ भने इट्स ओके। यदि अकाउन्ट बनाउनु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र त्यहाँ एउटा लिंक दिएको छु हाउ टु अर्न मनी अनलाइन भनेर। त्यो लिंकमा क्लिक गरेर तपाईले अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै न यो भिडियोको कमेन्टमा पनि तपाईले हेर्न सक्नुहुन्छ, पिन गरिदिएको छु। त्यो कमेन्टमा जानुहुन्छ भने लिंक रहेको छ, त्यो लिंकमा क्लिक गरेर तपाईले अकाउन्ट बनाउन सक्नुहुन्छ। ओके साथीहरू, यदि तपाई यो भिडियोको डिस्क्रिप्सनमा जानुहुन्छ भने लिंकमा क्लिक गर्नुहुन्छ भने तपाईले यो ySense को अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। ओके, र त्यस्तै गरिकन तपाईले अकाउन्ट बनाएर पक्कै पनि यस्तो प्रकारको तपाई पेजमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ ySense को यो पेज हो। ओके, ySense को पेज हो र यो मेरो अकाउन्ट रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले भर्खरै अकाउन्ट क्रिएट गरेको छु, तर चाहिँ धेरै दिन भएको छैन, तर यहाँ $2 भन्दा माथि नै कमाइ भइसकेको छ साथीहरू। तपाईले पनि गर्न सक्नुहुन्छ कम टाइममा। ओके, र त्यस्तै गरिकन अब चाहिँ म कम्प्युटरमा देखाउन गएको छु। तपाईले मोबाइलमा पनि डेस्कटप मोडमा अथवा मोबाइल भ्यूमा चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। अब तपाईले यहाँबाट सर्भेहरु गर्न सक्नुहुन्छ। जब तपाईले नयाँ अकाउन्ट बनाउनुहुन्छ भने सर्भे गर्नुहुन्छ र यहाँ डेली पोल रहेको छ साथीहरु। डेली पोल त डेली गर्नु होला। जस्तै डेली पोलमा क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ डेली पोल यसरी आउँछ र हाउ अफन डु यु गो अन अ वाक हैन। हाउ अफन भनेको छ एभ्री डे मा भन्छु। ओके, यहाँ म क्लिक गर्छु र देख्न सक्नुहुन्छ यहाँ धेरै जनाले हाउ अफन डु यु गो टु अन अ वाक भन्दाखेरि एभ्री डे ले 49% भोट पाएको छ। यसरी यो डेली पोल चाहिँ डेली गर्नु होला, 24 घण्टामा एकपल्ट तपाईले चाहिँ यो डेली पोल चाहिँ गर्नु होला पक्कै पनि। ओके, र त्यस्तैमा तपाईले सर्भे त गर्नु नै हुन्छ, तर सर्भे आएको छैन भने तपाईले गेमहरुबाट कमाउन सक्नुहुन्छ। आज म तपाईहरुलाई देखाउन गएको छु तपाईले चाहिँ कसरी क्विज गरेर जनरल नलेज हैन क्विज खेलेर तपाईले पैसा कमाउन सक्नुहुन्छ, डलर कमाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अफरमा जानु होला र अफरमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड गेट रहेको छ यहाँ। ओके, सबभन्दा पहिले त यहाँ चाहिँ अफरमा जानु होला। अफरमा गइसकेपछि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एड गेट है, एड गेट, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यस्तो प्रकारको पेजमा तपाई आउन सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको यहाँ देख्न सक्नुहुन्छ टास्कहरु रहेको छ। यो क्विज रहेको छ साथीहरु, पोकेमन क्विज देख्न सक्नुहुन्छ। पोकेमन क्विज रहेको छ। त्यसैले यहाँ चाहिँ रोबलॉक्स पेट यो पनि क्विज हो है। त्यस्तै विभिन्न प्रकारको क्विजहरु रहेको छ। देख्न सक्नुहुन्छ यो लोगो क्विज है। त्यस्तै गरिकन खोज्नु होला क्विज डिभा भनेर लेखिरहेको छ। यस्तै गरिकन तपाईले टर्की क्विज खेल्न सक्नुहुन्छ, स्पोर्ट द डग हैन। विभिन्न प्रकारको क्विजहरु रहेको छ। यहाँ हेर्नुस् है, इम्पोसिबल एपेक्स लिजेन्ड्स क्विज हैन, यो कल अफ ड्युटी क्विज भनेर विभिन्न प्रकारको क्विजहरु रहेको छ। धेरै क्विज रहेको छ। तपाईले यो क्विज खेलेर डलर कमाउन सक्नुहुन्छ र विभिन्न प्रकारको क्विजहरु रहेको छ। तपाईले खोजी खेल्नु होला। यहाँ यो पनि क्विज हो, यो पनि क्विज हो, विभिन्न नामहरु दिएको छ, क्विजहरु रहेको छ। अरु पनि चीज टास्कहरु रहेको छ, तपाईले गर्न सक्नुहुन्छ। तर म क्विजको बारेमा बताउन गइरहेको छु। जस्तै कुनै क्विज तपाईले छान्नु होला एउटा हैन। ओके साथीहरु, यहाँ विभिन्न प्रकारको गेमहरु रहेको छ। जस्तै यहाँ आज म यो भिडियोमा कल अफ ड्युटी भेनगार्ड क्विज भनेर देखाउन गइरहेको छु। यसमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कल अफ ड्युटी भेनगार्ड, यसलाई चाहिँ तपाईले कपी गर्नु होला है, सर्च गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ गेट 100% अन द क्विज देख्न सक्नुहुन्छ, अर्न 1 सेन्ट हैन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यस्तो प्रकारको अब चाहिँ पेजमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ कन्टिन्यू टु योर क्विज भनेर स्टार्ट क्विज, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू गर्दिनु होला। इट डजन्ट म्याटर, कन्टिन्यू गर्नुस्। यहाँ म क्लोज गरिदिन्छु है। त्यस्तै न तपाई सोझै यस्तो प्रकारको पिक्चर रहेको छ साथीहरु। देख्न सक्नुहुन्छ कल अफ ड्युटी भेनगार्ड क्विजको है। देख्न सक्नुहुन्छ यस्तो प्रकारको यहाँ चाहिँ
फोटो रहेको छ। सोझै तलतिर आउनु होला साथीहरु, सोझै तलतिर आउनु होला। सोझै तलतिर आइसकेपछि स्टार्ट क्विज रहेको छ। यहाँ स्टार्ट क्विजमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ क्विज यहाँ अब सुरु हुन्छ साथीहरु। देख्न सक्नुहुन्छ व्हाट इज द नेम अफ दिस क्यारेक्टर भनेर प्रश्न रहेको छ र यहाँ 4वटा क्वेशन दिएको छ। अब यो चाहिँ क्वेशन एन्सर तपाईलाई आउँदैन भने म एउटा ट्रिक बताउन गएको छु। सजिलैसँग तपाईले चाहिँ यो प्रश्नहरुको जवाफ दिन सक्नुहुन्छ। त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा म एउटा लिंक दिनेछु वेबसाइटको क्वेशन एन्सर भनेर हैन ySense क्विज क्वेशन एन्सर भनेर एउटा लिंक दिनेछु। त्यो लिंकमा आएर तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। यो वेबसाइटमा आउन सक्नुहुन्छ माई न्यू बक्स पोर्टल र यहाँ चाहिँ हामीले एउटा यो कपी गरेको थियो नि, यसलाई कपी गरेको थियो। अब यो वेबसाइटमा आएर तपाईले यहाँ चाहिँ सर्च गर्नु होला। यसलाई यहाँ पेस्ट गर्छु र यसलाई सर्च गर्छु। सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले यहाँ अब देख्न सक्नुहुन्छ कुन हो यस्तो प्रकारको फोटो यहाँ आइसकेको छ हैन। कल अफ ड्युटी भेनगार्ड क्विज एन्सर्स हैन। यसमा क्लिक गर्नु होला। तपाईले फोटोबाट मिलाउनु होला अथवा क्वेशन एन्सर त क्वेशन पनि मिल्न जान्छ। यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोटो सेम रहेको छ। यसरी तपाईले प्रश्नहरु छान्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् है सेम रहेको छ। व्हाट इज द नेम अफ दिस क्यारेक्टर हैन। यहाँ प्रश्नमा पनि त्यही छ। व्हाट इज द नेम अफ दिस क्यारेक्टर 4वटा अप्सन रहेको छ हैन। यसमा पनि 4वटा अप्सन रहेको छ। 4वटा अप्सनमा एन्सर दिएको छ यहाँ चाहिँ लोइस हवर्ड। हेर्नुस् है लोइस हवर्ड। ओके सो यहाँ पनि हामीले लोइस हवर्डमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यो नेक्स्ट क्वेशन इज लोडिङ स्क्रल डाउन टु प्रोसिड है। एकदम सोझै तल आउनु होला। तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट गर्नु होला है। तर यसमा साथीहरु तपाईले हरेक प्रश्नको जवाब चाहिँ सही दिनुपर्ने हुन्छ। यदि गल्ती भयो भने तपाईले डलर पाउनुहुन्न, कमाई गर्न सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि एकदमै तपाईले सही प्रश्नको जवाब दिनुपर्ने हुन्छ र कसरी प्रश्नको जवाब सही दिने त्यो तरिका मैले बताइसकेको छु यहाँहरुलाई। ओके त्यसपछि साथीहरु दोस्रो प्रश्न यहाँ रहेको छ। देख्न सक्नुहुन्छ व्हाट लेभल इज द ग्रेसी अटो अनलक्ड भनेर हैन। 21, 31, 41, 51 रहेको छ। यसरी गरेर अब दोस्रोमा देख्न सक्नुहुन्छ व्हाट लेभल इज द ग्रेसी अटो अनलक्ड भनेर यहाँ 4वटा अप्सनमा 31 एन्सर रहेको छ साथीहरु हैन। यो 31 एन्सर देख्न सक्नुहुन्छ यहाँ चाहिँ 31 रहेको छ। यसमा चाहिँ तपाईले अब के गर्नु होला भने यो 31 छान्नु होला है। 31 छान्नु होला। यसरी तपाईले हरेक प्रश्नको हरेक क्विजको जवाब दिन सक्नुहुन्छ। खेल्नु होला पक्कै पनि। फेरि अब अर्को प्रश्न आउँछ। देख्न सक्नुहुन्छ अर्को प्रश्न आउँछ यहाँ चाहिँ नेक्स्ट क्वेशन इज लोडिङ स्क्रल डाउन प्रोसिड। स्क्रल डाउन गर्नुस् हैन। स्क्रल डाउन गर्नुस् र यहाँ नेक्स्ट क्वेशनमा जानको लागि फेरि यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ हामीले चाहिँ। नेक्स्टमा यहाँ चाहिँ क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले अर्को प्रश्न देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके यहाँ देख्न सक्नुहुन्छ व्हिच म्याप इज दिस भनेर यहाँ हेर्नुस् है। व्हिच म्याप इज दिस भनेर यहाँ देख्न सक्नुहुन्छ। अब 4वटा अप्सन रहेको छ। यहाँ चाहिँ जानुस् हैन। सेम रहेको छ। फोटो मिलाउनु होला र यहाँ एन्सर अप्सनहरु पनि सेम छ कि छैन। यहाँ रेड स्टार भनेर दिएको छ। यहाँ हेर्नुस् है। यहाँ पनि रेड स्टार है। यहाँ पनि रेड स्टार डी मा छ है। पक्कै पनि तपाईले रेड स्टार छान्नु होला। यसरी हेर्नुस् है। कुनै पनि क्विजको एन्सर क्वेशन तपाईले यसरी प्राप्त गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईले कुनै पनि क्विजको एन्सर दिन सक्नुहुन्छ। तर चाहिँ करेक्टली दिनु होला। गल्ती भयो भने तपाईले अर्निङ गर्न सक्नुहुन्न हैन क्विजमा। द नेक्स्ट क्वेशन इज लोडिङ स्क्रल डाउन। स्क्रल डाउन गर्नु होला र फेरि यहाँ नेक्स्ट रहेको छ। नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब अर्को प्रश्नमा हामी आउँछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके सो व्हाट इज दिस क्यारेक्टर्स नेम हैन। यहाँ देख्न सक्नुहुन्छ 4वटा अप्सन रहेको छ। यहाँ पनि जानु होला। यहाँ सेम रहेको छ। व्हाट इज दिस क्यारेक्टर्स नेम भनेर यहाँ 4वटा अप्सन दिएको छ। यहाँ चाहिँ करेक्ट एन्सर के रहेको छ भने रातो अक्षरमा लेखेको छ मिसा पोएट्री है। मिसा पोएट्री भनेर दिएको छ। अब यहाँ चाहिँ तपाईले यसमा छान्नु होला। ओके सो यसरी तपाईले हरेक प्रश्नको जवाब तपाईले सही ढंगले दिन सक्नुहुन्छ साथीहरु। ओके फेरि नेक्स्ट गर्नु होला अर्को प्रश्नको लागि। म यो पुरै देखाउँदिन। तपाईहरुले खेल्नु होला यसरी चाहिँ पक्कै पनि। र कतिवटा प्रश्न रहेको छ यहाँबाट हेर्न सक्नुहुन्छ। 5 नम्बर 6 7 कुनैमा 10 वटा हुन्छ, कुनैमा 25 वटा हुन्छ है। जस्तै क्वेशन यसमा कतिवटा छ भन्दाखेरि देख्न सक्नुहुन्छ। यहाँ पनि 23 25 वटा रहेको छ। 25 वटा प्रश्न रहेको छ। लगभग 25 वटा प्रश्न हुन्छ र प्रत्येकको एन्सर यहाँ दिएको छ। कुनै पनि क्विज आउँछ भने तपाईले यो वेबसाइटमा आएर माई न्यू बक्स पोर्टलमा आएर तपाईले सर्च गर्नु होला। यहाँ सर्च बक्स देख्न सक्नुहुन्छ। यो सर्च बक्स यो वेबसाइटमा आउनु होला। माई न्यू बक्स पोर्टल भनेर यो वेबसाइटको लिंक यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु र यहाँ आएर तपाईले सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले त्यो मिलाउनु पर्ने हुन्छ कुन हो भनेर। अनि ठ्याक्कै क्वेशन मिल्छ भने त्यसको एन्सर दिनु होला। म अर्को एक्जाम्पलको लागि देखाउन गइरहेको छु हैन। जस्तै कि मानौ अर्को
क्विज हामीले खेल्न चाहन्छौँ भन्ने म यहाँ यसलाई चाहिँ क्लोज गरिदिन्छु। जस्तै कि मानौ एकछिनको लागि जस्तै साथीहरू यहाँ चाहिँ स्पोर्ट शान्ता क्विज भनेर यसमा क्लिक गर्छु हैन। क्लिक गरेपछि यसलाई चाहिँ पहिले कपी गर्नु होला। कपी गरिसकेपछि अब यहाँ चाहिँ तपाईले अर्न 1 सेन्टमा क्लिक गरिदिनु होला है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब क्विज स्टार्ट भइरहेको छ। कुनै कुनै फोटोवाला पनि आउँछ है। यो चाहिँ प्रश्न एन्सर वाला पनि आउँछ र तपाईको क्विज वाला पनि आउँछ। अब यहाँ कन्टिन्यू गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुरु अब भइसकेको छ। स्पोर्ट शान्ता क्विज भनेर यस्तो प्रकारको फोटो आउँछ सुरुमा र स्टार्ट क्विज गरिदिनु होला। यहाँ चाहिँ स्टार्ट क्विजमा क्लिक गर्नु होला तलतिर आएर र देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यान यु स्पोर्ट शान्ता यस्तो फोटो प्रकारको पनि आउँछ है। स्पोर्ट गर्नुपर्ने हुन्छ। अब ABCD यहाँ 4वटा रहेको छ है। अब शान्ता कहाँ छ त हैन। हामीले स्पोर्ट गर्नुपर्ने हुन्छ। कुन साइडमा छ, A मा छ कि B मा छ कि C मा छ कि D मा छ, कहाँ छ शान्ता हैन। त्यो तपाईले खोज्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यो खोज्नको लागि यहाँ आउनु होला यो वेबसाइटमा माइ न्यू बक्स पोर्टलमा र यहाँ कपी गरेका थियौं हामीले। यसलाई चाहिँ हामी पेस्ट गरिदिन्छौँ र सर्च गर्छौँ स्पोर्ट शान्ता क्विज हैन। हेर्नुस् है यसमा हामी आइसक्यो साथीहरु। अब यसलाई चाहिँ विभिन्न प्रकारको रहेको छ। यसमा हामी क्लिक गर्छौं स्पोर्ट शान्ता क्विजमा है। पक्नुस् अब यसमा हामी क्वेशन एन्सर मिलाउँछौं। सेम हो कि हैन, फोटो सेम हो कि हैन। स्पोर्ट शान्ता क्लोज है। यस क्यान यु स्पोर्ट शान्ता भनेर पहिलो क्वेशन रहेको छ यहाँ चाहिँ र यहाँ पनि पहिलो क्वेशन रहेको छ। देख्न सक्नुहुन्छ पहिलो क्वेशन रहेको छ यहाँ चाहिँ क्यान यु स्पोर्ट शान्ता 4वटा ABCD कुनमा छ त ABCD हामीले छान्नु पर्ने हुन्छ यहाँ चाहिँ। ओके अब यसको लागि चाहिँ यहाँ प्रश्नमा हेरौं है। क्यान यु स्पोर्ट शान्ता भनेर ABCD दिएको छ र यहाँ C नम्बरमा छ। C नम्बर भनेको यहाँ ABC यहाँ हेर्नुस् यहाँ रहेको छ। यो साइडमा ABCD मा यहाँ C मा रहेको छ। यो हेर्नुस् है यहाँ लुकेर बसिरहेको छ। त्यसैले स्पोर्ट हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ C एन्सर रहेको छ है। अब चाहिँ हामीले यहाँ C चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके सो फोटो मिलाउनु होला। पहिले फोटो तलमाथि पढ्न सक्छ है, अगाडि पछाडि पढ्न सक्छ, त्यो मिलाउनु होला र यसरी फेरि अर्को प्रश्नमा जानको लागि यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ अर्को आएको छ। यस्तो आएको छ है। प्रश्न के रहेको छ भने क्यान यु स्पोर्ट शान्ता शान्तालाई स्पोर्ट गर्नुस् कहाँ छ त A मा B मा C मा D मा हेर्नुस् है कता रहेको छ। यहाँ 4वटा अप्सनहरु रहेको छ हैन। अब यहाँ हेरौं हामी यो वेबसाइटमा के एन्सर रहेको छ। फोटो सेम रहेको छ हेर्नुस् है। यहाँ ABCD यानी कि B एन्सर रहेको छ यसको। हेर्नुस् है यहाँ चाहिँ यो हो हैन। कालो सर्कलमा सरी रातो सर्कलले घेरिएको छ। यहाँ लुकेर बसिरहेको छ भन्दाखेरि B एन्सर रहेको छ यसमा चाहिँ। त्यसैले हामीले चाहिँ यहाँ चाहिँ B यसरी चाहिँ एन्सर दिनुपर्ने हुन्छ। कुनै पनि क्विजको तपाईले एन्सर प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। यहाँ माइ न्यू बक्स पोर्टलमा आएर तपाईले सर्च गर्नु होला। कुन क्विज तपाईले खेल्दै हुनुहुन्छ त्यो क्विजको नाम यहाँ गरेर सर्च गर्नु होला। तपाईले एन्सर पाउन सक्नुहुन्छ। मिलाउनु होला क्वेशन एन्सर हैन। फोटो पनि आउँछ स्पोर्ट वाला त्यसमा मिलाउनु होला पक्कै पनि। कुनै पनि क्विजको तपाईले एन्सर यहाँ पाउन सक्नुहुन्छ। क्वेशनको एन्सर पाउन सक्नुहुन्छ। सजिलैसँग तपाईले हरेक प्रश्नको जवाब तपाईले सही ढंगले दिन सक्नुहुन्छ साथीहरु। म क्लोज गर्दिन्छु साथीहरु हैन। तपाईहरुलाई मैले आइडिया दिएको छु यसरी खेल्नु होला तपाईले। र यहाँ क्विज मात्र हैन अरु पनि धेरै कुराहरु रहेको छ। यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ अफरमा गएर यो जुन एड गेट छ एड गेटमा क्लिक गरेर तपाईले विभिन्न प्रकारको यहाँ चाहिँ अफरहरु टास्कहरु पूरा गर्न सक्नुहुन्छ र तपाईले प्रत्येक टास्क पूरा गरे बापत तपाईले विभिन्न प्रकारको तपाईले रकम पाउनुहुन्छ। यो पूरा गरे बापत तपाईले 9 सेन्ट पाउनुहुन्छ। 1 सेन्ट देख्न सक्नुहुन्छ। विशेष गरेर 1 सेन्ट नै रहेको छ हैन। विशेष गरेर 1 सेन्ट नै रहेको छ है। देख्न सक्नुहुन्छ विभिन्न क्विजहरु रहेको छ। एकदमै क्विज छ। तपाईले क्विज खेलेर मजाले धेरै टाइम लाग्दैन। 20वटा 25वटा एन्सरको क्वेशन एन्सरको जवाब दिनलाई कति टाइम लाग्छ र प्रत्येक क्वेशनको एन्सर त तपाईलाई आउँदैन भने तपाईले वेबसाइटको मद्दत लिन सक्नुहुन्छ र हरेक प्रश्नको जवाब दिन सक्नुहुन्छ। यसरी साथीहरु तपाईले क्विज खेलेर ySense अकाउन्टमा तपाईले डलर कलेक्ट गर्न सक्नुहुन्छ। हस् साथीहरु यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु कमेन्टमा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियामा शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु म यो च्यानलमा। तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।